dear kids, welcome to the Passion Online Class Ilam. It's me, your teacher Rupa Rai. Today we are sharing and learning pre-writing for grade nursery students. Let's start with good habit rhymes and do action with me, okay? Brush, brush, brush your teeth, brush it every day. Father, mother, brother, sister, brush it every day. Brush, brush, brush your teeth, brush it every day. Father, mother, brother, sister, brush it every day. Wash, wash, wash your face, wash it every day. Father, mother, brother, sister, wash it every day. Wash, wash, wash your face, wash it every day. Father, mother, brother, sister, wash it every day. Comb, comb, comb your hair, comb it every day. Drink your milk, drink it every day. Father, mother, brother, sister, drink it every day. साबुन पानीले हात मिची मिची धुने र खानेकुरा चाहिँ समयमै खाने गर्नुपर्छ र आज चाहिँ हामी फ्री राइटिङको अन्तिम दिनमा छौँ र म यो लाइन्सहरू फेरि रिभिजन गर्न गइरहेको छु तिमीहरूले पनि म सँगसँगै भन्ने हस् अब सुरु गरौँ है स्ट्यान्डिङ लाइन स्लिपिङ लाइन राइट स्लाइडिङ लाइन लेफ्ट स्लाइडिङ लाइन राइट कर्व लेफ्ट कर्व सर्कल जिगज्याग लाइन वेव लाइन स्पाइरल लाइन वेव लाइन र यस्तो लाइन पनि हामीले ड्र गर्न सक्छौँ र मैले हेर्नुहोस् त हाउसको पिक्चर बनाएको छु र हाउसभित्र कति धेरै लाइन्सहरू छ हेर्ने है त डोरमा हाम्रो स्ट्यान्डिङ लाइन छ र विन्डोमा कुन लाइन छ लु हेर्नुहोस् त भन्नुहोस् त हो यो कुन लाइन हो राइट कर्भ हो र सनमा पनि हामीले के गरेको छौँ लेफ्ट कर्भ बनाएर स्लाइडिङ लाइन पनि छ र यो डट्सलाई जोइन गरेर लाइन्स बनाउने आजको जिम्मेवारी हजुरहरूको हो अभिभावक वर्गहरू हजुरको बच्चालाई चाहिँ यसरी डट्स दिनुहोस् र उनीहरूले जोइन आफै गर्न सक्यो भने चाहिँ उनीहरूले लेटर्स नम्बर्स र नेपाली अक्षरहरू मजाले लेख्न सक्छ जस्तो कि यसरी डट्स दिनुहोस् र यसरी जोइन गर्नु लाउनुहोस् उनीहरूलाई आफै यसरी जोइन गर्न सक्यो भने चाहिँ उनीहरूले लेटर्स नम्बर्स नेपाली अक्षर लेख्नलाई सजिलो हुनेछ यसरी दुईवटा डट्स दिनुहोस् र यसरी उनीहरूले आफै घुमाउनु सक्यो भने चाहिँ उनीहरूले मजाले लेख्नलाई सक्छ अभिभावक वर्गहरू हजुरहरूको बच्चालाई लेखाउन गाह्रो भइरहेको छ भने चाहिँ हामीले घरमा पाइने साधारण चिजबाट पनि गराउन सकिन्छ जस्तो कि मैले आज ट्रेमा पिठो ल्याएको छु आटाको पिठो हजुरहरूले मैदा या नुनबाट पनि गराउन सक्नुहुन्छ यसरी लाइन ड्र गर्न सक्नुहुन्छ जस्तो कि हाम्रो पुर्खाहरूले पनि यस्तैबाट अक्षरहरू लेख्न सिक्नु भएको थियो र जस्तो कि यसरी सकिन्छ यो स्लिपिङ लाइन हो भनेर बच्चालाई सिकाउन सकिन्छ र फेरि यसो गरेर स्ट्यान्डिङ लाइन
राइट स्लाइडिङ लाइन गरेर सिकाउन सकिन्छ र हजुरहरूले चाहिँ बच्चालाई घरभित्र मात्र होइन बाहिरको वातावरणमा घुलमिल गराउनु पनि जरुरी छ र बाहिर जाँदाखेरि बालुवा माटोमा पनि यसरी ड्र गरेर सिकाउन सकिन्छ र आज चाहिँ हाम्रो प्री राइटिङको अन्तिम दिन हो र भोलिबाट चाहिँ म लेटर्सहरू स्टार्ट गर्नेछु सो दिस मच फर टुडे स्टे सेफ गुड बाई